चीनले भारततर्फ संकेत गर्दै भन्यो, चीन र नेपालको सम्बन्धले तेस्रो पक्षलाई असर गर्दैन। भारततर्फ संकेत गर्दै चीनले नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने भएको बताएको छ। चिनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हौ चिनयुङले भने, मैले के कुरामा जोड दिनै पर्छ भने चीन र नेपालको मित्रवत सम्बन्ध चिनिया र नेपाली जनताका लागि फाइदाजनक छ। हाम्रो सम्बन्धले कुनै पनि तेस्रो पक्षलाई असर गर्ने छैन। उनले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताइन्। उनले भने, चीन नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन काम गर्न, पिआरआईमा गुणात्मक सहकार्य गर्न र सम्बन्धलाई नयाँ तहमा पुर्याउन काम गर्न तयार छ। पछिल्लो समयमा भारतले नेपालको चीनसँगको सम्बन्धको बारेमा चासो राख्दै आएको छ। भारतीय तेज चासोलाई सङ्केत गर्दै चिनिया विदेश मन्त्रालयबाट यस खालको अभिव्यक्ति आएको हो। सगरमाथाको उचाइ बढ्ने। सरकारले यसै महिना सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने भएको छ। सरकारले गरेको नाप सर्वेक्षणमा सर्वोच्च शिखर सगरमाथाको उचाइ हाल कायम रहेको 8848 मिटरभन्दा केही बढी रहेको पाइएको उच्च स्रोतले जानकारी दिएको छ। डेढदेखि दुई मिटरसम्म अहिलेको भन्दा बढी रहेको स्रोत बताउँछ, तर हिउँलाई उचाइ मान्ने कि नमान्ने भन्ने विषयमा छलफल जारी छ। हिउँलाई उचाइ मान्ने हो भने उचाइ घट्न पनि सक्ने उनको भनाइ छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रीले हाल कायम रहेको 8848 मिटरभन्दा बढी उचाइ रहेको घोषणा गर्ने तयारी रहेको बताएकी छन्। नेपाली सर्वेक्षण टोलीले गरेको अध्ययनले समुद्र सतहबाट सगरमाथाको शिखर 8839 मिटरभन्दा बढी रहेको पाइएको थियो। मन्त्री परिषदले पनि नयाँ उचाइ सार्वजनिकका लागि मन्त्रालयलाई स्वीकृति प्रदान गरिसकेको छ, जसअनुसार सगरमाथाको नयाँ उचाइ यसै महिना सार्वजनिक गर्ने तयारी रहेको छ। मन्त्रालय सम्बन्ध स्रोतले भन्यो, हामीले आफ्नै स्रोत साधन उपयोग गरेर सगरमाथाको उचाइ निकालेका छौँ। त्यो उचाइ अहिले कायम रहेको भन्दा केही बढी छ। हिउँको उचाइ मान्ने हो भने हाल कायम रहेको उचाइभन्दा केही घटेर नतिजा पनि आउन सक्छ। सगरमाथाको टुप्पोमा करिब 4 मिटर हिउँ रहेको बताइएको छ। सगरमाथाको उचाइ नाप्ने क्रम आर्थिक वर्ष 64-65 सुरु भएको हो। 72 सालमा गएको विनाशकारी भूकम्पको कारण मुलुकको उत्तरी भूभागमा रहेको स्थानहरूको उचाइमा असर परेको तथ्य नापे विभागको अध्ययनले देखाएको छ। सोही सन्दर्भमा सगरमाथाको उचाइ पनि थपकट भएको हुन सक्ने भन्ने चर्चा चलेपछि नेपालले पहिलोपटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ मापन गरेको हो। सन् 2019 चिनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने सहमति नै भएको थियो। ट्रम्पले स्वीकारे हार भने, म फेरि 4 वर्षपछि आउनेछु। अमेरिकामा भर्खरै सम्पन्न राष्ट्रपति निर्वाचनमा हार बेहोरेका डोनाल्ड ट्रम्पले आफ्ना समर्थकमा 2024 आफू फेरि आउने बताएका छन्। व्हाइट हाउसमा भएको भेलाको भिडमा उनले भने, मैले अद्भुत 4 वर्ष बिताएँ। मैले थप 4 वर्ष काम गर्ने विचार गरेको हो, अन्यथा अब पूर्ण 4 वर्षपछि तपाईँहरूसँग हुनेछु। उनले व्हाइट हाउसमा आफ्नो राजनीतिक इच्छा प्रकट गरिरहँदा रिपब्लिकन नेसनल कमिटीका सदस्य पनि सहभागी थिए। भिड मास्क बिनै त्यहाँ जम्मा भएको थियो। ट्रम्पको यो टिप्पणीले उनले निर्वाचनमा हार स्वीकार गरेको देखाउँछ। यसले उनी 2024 हुने राष्ट्रपति निर्वाचनमा पुनः होमिन चाहेको स्पष्ट पनि पार्छ। उनलाई पद छाड्न पर्नुको पीडा पनि छ र पुनः निर्वाचनमा लड्ने लोभ पनि। व्हाइट हाउसमा सम्पन्न जमघटको फेसबुकमा लाइभ स्ट्रिम गरिएको थियो। एसोसिएटेड प्रेसले गरेको समीक्षा अनुसार व्हाइट हाउसमा उपस्थित भिड मास्क रहित थियो। तिनले जनस्वास्थ्यमाथि खेलबाड गरिरहेका थिए। अमेरिकामा कोरोना संक्रमितको संख्या आकाशिँदै गएको छ। व्हाइट हाउस संक्रमण फैलाउने एउटा संदिग्ध स्थल हो। राष्ट्रपतिका दर्जनौँ सहयोगी, शुभेच्छुक, कर्मचारी लगायतलाई कोरोना पोजिटिभ देखिसकेको छ। ट्रम्प स्वयं नै अक्टोबर महिनामा संक्रमित भएपछि अस्पताल नै भर्ना भएका थिए। फर्स्ट लेडी तथा उनका दुई छोरालाई पनि संक्रमण भइसकेको छ। अन्य कतिपय पोजिटिभ देखिएका थिए र क्वारेन्टाइन बसेका थिए। भिडियोमा देखिएको पार्टीमा भएको कुराकानी मध्ये 2024 ट्रम्प पुनः निर्वाचन लड्ने प्रमुख एजेन्डा थियो। नेसनल डिफेन्स अथोराइजेसन एक्टलाई खारेज गर्ने सन्दर्भमा जोडिएको थियो।
ट्विटर र फेसबुक जस्ता सामाजिक सञ्जालको सुरक्षा गर्ने संघीय कानून समाप्त गर्ने धम्कीका कुरा पनि भएको थियो। सरकार र राजावादी आमुन्ने सामुन्ने कहिलेसम्म टिक्ला आन्दोलन? देश र जनताका समस्याप्रति राजनीतिक दलका नेताहरूको उदासीनताका कारण पछिल्लो दिनमा यो व्यवस्थाप्रति जनमतमा असन्तुष्टि बढ्न थालेको देखिन्छ। अहिले अपनाइएको सङ्घीय शासन प्रणाली नै आम मानिसले असन्तुष्टि देखाउन थालिसकेका छन्। व्यवस्था र नेतृत्वप्रति मानिसमा एक प्रकारले वितृष्णा बढ्दै गएको परिणामस्वरूप अहिले देशका विभिन्न भागमा राजावादी आन्दोलन नै सुरु भएको देखिन्छ। मुलुकमा दशैं यता राज संस्था र हिन्दू राज्य पुनस्थापना तथा सङ्घीयता खारेजीको मागसहित देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। विभिन्न समूहको ब्यानरमा भएको प्रदर्शनमा पूर्व पञ्चहरू सम्मिलित राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जोडिन पुगिसकेको छ। राप्रपाले प्रदर्शनका कार्यक्रमहरू घोषणा पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार नेकपा सचिवालय बैठकमा राजतन्त्रका पक्षधरको प्रदर्शनबारे सजग हुनुपर्ने बताएका थिए। आज हाम्रा कारण सिद्धिएको र फ्याँकिएको राजतन्त्रका पक्षधर भनिएका शक्तिहरू हामीलाई ललकार्ने चेष्टा गरिरहेका छन्। यो कदापि सफल हुन दिने छैन, त्यो सफल हुने छैन, त्यो जनताबाट तिरस्कृत जमात हो, ओलीले भनेका थिए। विकृत जमातहरूले फेरि डेराबाट बाहिर निस्किएर वातावरण धमिल्याउने प्रयास गरिरहेको उनको भनाइ थियो। वर्तमान उपलब्धि जोगाउन र सुदृढ गरी अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिए। हाम्रा उपलब्धिहरू जोगाउनुपर्छ, उपलब्धिहरूलाई सुदृढ गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो, उनको भनाइ थियो। प्रधानमन्त्रीका यी अभिव्यक्तिले पनि राजावादीहरूको आन्दोलनलाई सरकारले गम्भीर रूपमा लिएको बुझ्न सकिन्छ। आन्दोलनमा युवा पुस्ताको उल्लेख्य सहभागिता हुनु सरकारका लागि मात्र होइन, गणतन्त्रका पक्षमा लामो समय सङ्घर्ष गरेका वर्ग समुदायका लागि पनि चुनौतीको विषय बनिसकेको छ। चीनले भारततर्फ सङ्केत गर्दै भन्यो, चीन र नेपालको सम्बन्धले तेस्रो पक्षलाई असर गर्दैन। भारततर्फ सङ्केत गर्दै चीनले नेपालसँगको आफ्नो सम्बन्धले तेस्रो पक्षलाई कुनै पनि असर नगर्ने भएको बताएको छ। चिनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता हौ चिनयुङले भनिन्, मैले के कुरामा जोड दिनै पर्छ भने चीन र नेपालको मित्रवत सम्बन्ध चिनिया र नेपाली जनताका लागि फाइदाजनक छ। हाम्रो सम्बन्धले कुनै पनि तेस्रो पक्षलाई असर गर्ने छैन। उनले नेपाल र चीन हिमाल र नदीले जोडिएका दुई मित्रवत छिमेकी मुलुक भएको बताइन्। उनले भने चीन नेपालसँग सबै क्षेत्रमा सहकार्य सुदृढ बनाउन काम गर्न, पिआरआईमा गुणात्मक सहकार्य गर्न र सम्बन्धलाई नयाँ तहमा पुर्याउन काम गर्न तयार छ। पछिल्लो समयमा भारतले नेपालको चीनसँगको सम्बन्धको बारेमा चासो राख्दै आएको छ। भारतीय त्यस चासोलाई सङ्केत गर्दै चिनिया विदेश मन्त्रालयबाट यस खालको अभिव्यक्ति आएको हो। सगरमाथाको उचाइ बढ्ने? सरकारले यसै महिना सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्ने भएको छ। सरकारले गरेको नाप सर्वेक्षणमा सर्वोच्च शिखर सगरमाथाको उचाइ हाल कायम रहेको 8848 मिटरभन्दा केही बढिरहेको पाइएको उच्च स्रोतले जानकारी दिएको छ। डेढदेखि दुई मिटरसम्म अहिलेको भन्दा बढिरहेको स्रोत बताउँछ, तर हिउँलाई उचाइ मान्ने कि नमान्ने भन्ने विषयमा छलफल जारी छ। हिउँलाई उचाइ मान्ने हो भने उचाइ घट्न पनि सक्ने उनको भनाइ छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रीले हाल कायम रहेको 8848 मिटरभन्दा बढी उचाइ रहेको घोषणा गर्ने तयारी रहेको बताएकी छन्। नेपाली सर्वेक्षण टोलीले गरेको अध्ययनले समुद्र सतहबाट सगरमाथाको शिखर 8839 मिटरभन्दा बढी रहेको पाइएको थियो। मन्त्रिपरिषदले पनि नयाँ उचाइ सार्वजनिकका लागि मन्त्रालयलाई स्वीकृति प्रदान गरिसकेको छ, जसअनुसार सगरमाथाको नयाँ उचाइ यसै महिना सार्वजनिक गर्ने तयारी रहेको छ। मन्त्रालय सम्बन्ध स्रोतले भन्यो, हामीले आफ्नै स्रोत साधन उपयोग गरेर सगरमाथाको उचाइ निकालेका छौँ, त्यो उचाइ अहिले कायम रहेको भन्दा केही बढी छ। हिउँको उचाइ मान्ने हो भने हाल कायम रहेको उचाइभन्दा केही घटेर नतिजा पनि आउन सक्छ। सगरमाथाको टुप्पोमा करिब 4 मिटर हिउँ रहेको बताइएको छ।
सगरमाथाको उचाइ नाप्ने क्रम आर्थिक वर्ष 64-65 सुरु भएको हो। 72 सालमा गएको विनाशकारी भूकम्पका कारण उनको उत्तरी भूभागमा रहेको स्थानहरूको उचाइमा असर परेको तथ्य नापी विभागको अध्ययनले देखाएको छ।